मेडिकल नर्थ बेंगल क्लिनिक अनि कोविड सपोर्ट टीम कालेबुङको संयुक्त पहलमा प्राइभेट कोविड भ्याक्सिनेसनको दोस्रो शिविर रकभेल प्राङ्गणमा सम्पन्न भएको छ। गत 21 जुलाईको दिन पहिलो शिविर सम्पन्न भएको थियो, जहाँ धेरै मानिसहरू थाँतीमा रहेका थिए। भ्याक्सिन लगाउन चाहने मानिसहरूको संख्या धेरै भएपछि टिमले आज फेरि दोस्रो शिविरको आयोजना गरेको हो, जसमा 400 जनाको लक्ष्य राखेर शिविर सम्पन्न गरियो। अन्य जानकारी कोविड सपोर्ट टिमको पक्षबाट निर्यस मुखियाले दिएका छन्। र विशेष गरी आज हाम्रो कालिम्पोङ कोभिड सपोर्ट टिम है, जुन चाहिँ हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको एउटा अन्डरटेकिङ प्रोजेक्ट थियो, र सुरुदेखि हामीले विभिन्न कार्यहरू गरेर आइरहेको थियो, र यो कार्यहरूमा हाम्रो अक्सिजनदेखि लिएर एम्बुलेन्सदेखि विभिन्न कार्यहरूको थपमा अझै हामीले यो महामारीलाई रोकथाम गर्नु लागि चाहिँ अब एउटै मात्रै विकल्प उपाय समाधान चाहिँ खोप भ्याक्सिनको खोप मात्रै थियो, र हामीले त्यसरी नै सुरुदेखि हामीले यसमा कसरी गर्ने भनेर सरकारले त्यत्रो भ्याक्सिनको प्रबन्ध जुटाइदिएको छ, तर त्यसमा पनि कतिजना छुटेको या कतिजना यो सरकारी व्यवस्थाहरूतिर जानुलाई असुविधा भएकोले गर्दाखेरि जनताले हामीलाई धेरै हामीलाई निवेदन गरेको कारणले गर्दाखेरि हामीले गत 21 तारिक हामीले एउटा यो खोपको शिविर राखेको थियौँ, र फेरि अन्त हामीले यो इमिडिएटली दोस्रो शिविर गर्ने हाम्रोमा त्यस्तो योजना त थिएन, तर फेरि हाम्रै जनसाधारणकोबाटै फेरि एउटा निवेदन आएर तपाईँहरूले फेरि गरिदिनुपर्छ भनेर, किनभने दोस्रो पहिलो शिविरमा धेरै छुट्टिएको थियो मान्छेहरू है, हाम्रो मानिसहरू धेरै छुट्टिएको थियो, हामीले केवल 450 जनालाई मात्रै एक दिनमा लगाउनु सम्भव भयो, र त्यही दिन पनि हामीले रेजिस्ट्रेसन जति गर्दैथ्यौँ झन्डै 200 भन्दा बढी मान्छे पहिलो दिनै रेजिस्ट्रेसनमा छोडिएको थियो, त्यसमाथि फेरि त्यही दिन पनि थुप्रो मान्छे वक इन आइपुगेको कारणले गर्दाखेरि हामीले सबैले दिन नसकेर चाहिँ हामीले त्यहाँदेखि अनिवार्य भयो यो दोस्रो शिविर राख्नु लागि, र हामीले आज फेरि यो दोस्रो शिविर यही मेडिका नर्थ बेङ्गल मेडिकासितै राखेको छौँ, र उहाँहरूको टिम हामीले 9 बजीदेखि सुरु गर्ने हामीले योजना बनाएको थियौँ, तर यो पहिरोले गर्दाखेरि बाटो बन्द भएर उनीहरू भर्खर आइपुग्नु भयो, र अहिले हामी सुरु गर्न आँटेको, र आज हामीले कमसेकम फेरि 400 जनालाई लगाएर चाहिँ यो हाम्रो कालिम्पोङ कोभिड सपोर्ट टिमको यहाँ रकभेल परिसरमा चाहिँ अन्तिम शिविर भनेर अहिले हामीले योजना बनाएको छौँ, र अब अरू शिविरहरू यसरी गर्नु पऱ्यो भने सायद हामी गाउँ बस्तीतिर गएर सायद होइन कालिम्पोङ जिल्लाको एकदम रिमोट एरियाहरूतिर गएर हामीले यो शिविर लगाउने हामीले अहिले योजनाहरू बनाउँदैछौँ, र आजको यो शिविरमा मैले अघि भनेको जस्तै लगभग 400 जनाले खोप लगाउने आज हामीले प्रक्रिया मिलाएको छौँ। पहिलो शिविरमा चाहिँ हामीले 350 जनालाई 180 रुपियाँ हामीले हाम्रोबाट छुट दिएको थियौँ है, जसमा कि यो सरकारी जुन चाहिँ रेट हो त्यो चाहिँ 780 हो।